चुनावी तालमेलको रसाकसी चलिरहँदा सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस अन्ततः गठबन्धन गरेरै निर्वाचनमा जाने निष्कर्षमा पुगेको छ। कान्तिपुर समाचारमा आज स्थानीय तह निर्वाचनमा तालमेलको विकल्प नदेखेको काङ्ग्रेस र तालमेलले एमालेलाई पार्ने अप्ठ्यारो। स्थानीय तहको प्रमुखमा महिलालाई जिम्मेवारी दिन अधिकांश दलले ध्यान नदिएको प्रसङ्ग अनि आज हामीसँग हुनेछ बिमा कम्पनीलाई नियन्त्रण गर्न ल्याइएको मर्जरको नीतिबारेको सामग्री। अन्तर्राष्ट्रिय समाचारमा भोलि टर्कीको इस्तानबुलमा रुस युक्रेन बीच उच्चस्तरीय वार्ता हुँदै र खेलकुदमा नेपालले त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको पहिलो खेलमा पपुवा न्युगिनीलाई हराएको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। स्थानीय तहका 2/3 भन्दा बढी उपप्रमुख महिला नेतृत्वमा पुग्न आतुर। दलहरूले उम्मेद्वार बनाउनेमा आशंका। भौतिक पूर्वाधारलाई मात्रै विकास ठान्ने प्रवृत्तिले सामाजिक मुद्दा चुनावी एजेन्डा नै बनेनन्। कोइराला समूहको असहमतिका बीच स्थानीय तह निर्वाचनमा तालमेल गर्ने काङ्ग्रेसको निष्कर्ष। तालमेल नगरे हार्ने चिन्ता। माओवादी अध्यक्ष दाहाल भने बोली फेर्दै। बिमा कम्पनीको संख्या घटाउने सरकारको रणनीति। बिमा समितिद्वारा पुँजी बढाउन र गाभिन निर्देशन। 1 महिनाभित्रै कार्ययोजना पेश गर्नुपर्ने। टर्कीको मध्यस्थतामा रुस युक्रेन बीच उच्चस्तरीय वार्ता भोलि। ठोस प्रगति नहुँदासम्म पुटिन र जेलेन्स्की भेट्ने सम्भावना कम। र त्रिकोणात्मक टी20 सिरिजमा नेपालको विजयी सुरुवात। पपुवा न्युगिनी 15 रनले पराजित। सत्तारूढ नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गरेर जाने निष्कर्ष निकालेको छ। तर त्यसबारे अन्तिम टुङ्गो भोलि मात्रै लाग्ने नेताहरूले बताएका छन्। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय समिति बैठकमा बोल्ने सदस्यले पनि पार्टीले अधिक स्थान जित्ने गरी तालमेल गरेर चुनावमा जानुपर्ने धारणा राखेका थिए। तर संस्थापन बाहेकको अर्को पक्षका नेताहरूले पार्टीलाई मजबुत बनाएर एक्लै चुनावमा जानु उपयुक्त हुने भन्दै आएका छन्। आज साँझ मत नभएपछि भोलि निर्णय गर्ने गरी बैठक टुङ्गिएको छ। 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकमा संस्थापन पक्षका नेताहरू गठबन्धन गरेर जाने पक्षमा उभिएका छन्। कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। शेखर कोइराला समूह भने विपक्षमा उभिएपछि काङ्ग्रेसलाई निर्णयमा पुग्न कठिन भएको हो। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस तालमेल गरेरै चुनावमा जाने निष्कर्षमा पुगेको छ। अधिकांश केन्द्रीय सदस्यले पार्टीलाई केन्द्र मानेर सत्ता गठबन्धन जोगाउन सुझाव दिएपछि काङ्ग्रेसले भोलि निर्णय गर्ने तयारी गरेको छ। सत्ताधारी दलहरूबीच स्थानीय तह निर्वाचनमा तालमेल हुने पक्का-पक्की भएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले दबावमा परेको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र स्थानीय तह निर्वाचनमा साझेदार दलसँग गठबन्धन गर्ने कि नगर्ने भन्ने मतभेद अन्ततः किनारा लागेको छ। जारी केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले गठबन्धन कायमै राखेर अघि बढ्नुपर्ने सुझाव दिएपछि काङ्ग्रेस पनि तालमेल गरेर चुनावमा जाने निष्कर्षमा पुगेको हो। अधिकांश साथीहरूले गठबन्धन गरेर जानुपर्छ भनेर भन्नुभएको छ। यो गठबन्धनलाई बचाएर जुन परिस्थितिमा यो सरकार गठबन्धनको बन्यो, यो गठबन्धनलाई बचाएर निर्वाचनसम्म जानुपर्छ भन्ने सबैको प्रायःजसो एकाध बाहेक। तर केही नेताहरूको असन्तुष्टिले काङ्ग्रेसले तालमेलको मापदण्ड भने कसिलो बनाउने तयारी गरेको छ। सत्ताधारी दलहरूको पकड भएका र नभएका ठाउँ छुट्याएर चुनावी सहकार्य गर्ने रणनीति काङ्ग्रेसको छ।
काङ्ग्रेस गठबन्धनको निष्कर्षमा पुगेपछि सत्ता साझेदार अरू 4 दल आफ्नो आधार क्षेत्र पहिचान र शक्ति बाँडफाँडको गृह कार्यमा जोड्दैछन्। अब माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चालाई पनि चुनावी तालमेलका लागि मापदण्ड बनाउने बाटो खुलेको छ। एकीकृत समाजवादीको समन्वय आज मुलुकमा सबभन्दा जरुरी, सबभन्दा महत्त्वपूर्ण भएको नाताले हामीले राम्रो ठाउँ प्राप्त गर्नेछौँ र राम्रो सङ्ख्या प्राप्त गर्नेछौँ भन्ने हाम्रो विश्वास छ। काङ्ग्रेसले यसअघि नै उपमहानगर र महानगरपालिकामा चुनावी तालमेल गर्ने र बाँकी पालिकामा आवश्यकता अनुसार अघि बढ्ने भनेको थियो। सत्ता साझेदार अरू दलले भने नगरपालिकाबाटै गठबन्धन गर्ने भनिरहेका छन्। माथिबाट सापेक्ष रूपमा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकासम्म केन्द्रबाट के गर्ने भन्ने चाहिँ छलफल होला। यो चाहिँ छलफलकै क्रममा छ। मोडालिटी कस्तो बनाउने गठबन्धनको। गठबन्धन दलहरू चुनावी तालमेलबारे छलफल र गृहकार्य गर्ने बिन्दुमा बल्ल पुगेकाले त्यसको स्पष्ट खाका आउन अझै समय लाग्नेछ। तर सत्तारूढ दलहरू तालमेल मार्फत सुरक्षित हुन खोजेपछि त्यसको दबाव प्रमुख प्रतिपक्षी एमालेलाई पर्नेछ। त्यसैले एमालेले पनि आफू कमजोर भएका तहमा तालमेलको रणनीति अघि सारेको छ। हामीले यसो चाहिँ भनेका छौँ, हामीले कोही पार्टी अब कुनै चाहिँ नेकपा एमालेसँग हामीसँगै उभिन्छौँ भनेर आयो भने हामीले त्यो पार्टीलाई नकार्दैनौँ। हामीले हाम्रो नीति दृष्टिकोण नै त्यही हो। सत्ता गठबन्धनका दलहरूले तालमेल गर्ने भनेको आसन्न स्थानीय तहमा मात्र होइन, त्यो प्रदेश र प्रतिनिधि सभाको चुनावसम्म हुनेछ। एमाले जसरी हुन्छ गठबन्धन टुटाउने कसरतमा छ, तर दलहरूको सहअस्तित्व र जनमतको अङ्क गणितलाई तालमेलका क्रममा कति इमान्दार भएर स्वीकार्छन् गठबन्धनको भविष्य त्यसैमा निर्भर गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी आगामी स्थानीय तहको निर्वाचनमा एक्लै लड्न पनि तयार रहेको बताएका छन्। पार्टीको सभालाई सम्बोधन गर्न रोल्पा पुगेका दाहालले पत्रकार भेटघाटका क्रममा माओवादी आफ्नै तागतले निर्वाचन लड्न तयार भएको बताए। हाम्रो पार्टीले पनि आफ्नै खुट्टामा टेकेर आफ्नै तागतको बलमा चुनावको परिणाम आफ्नो पक्षमा ल्याउन बल गर्ने, साथसाथै गठबन्धन र तालमेल हुने कुरालाई पनि चाहिँ ध्यान दिने भन्ने नीति बनाएको छौँ हामीले। दाहालले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिले संघीयता र धर्मनिरपेक्षता उल्टाउने षड्यन्त्र गरेको आरोप समेत लगाए। हेलिकप्टर मार्फत रोल्पा पुगेका दाहालले रोल्पा नगरपालिकाले निर्माण गरेको युद्ध स्मृति भ्यू टावर उद्घाटन गर्नुका साथै लिबाङमा पार्टीको सभालाई सम्बोधन गरेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी ओलीले भारतलाई 4 रुपैयाँमा बिजुली बेच्ने र 38 रुपैयाँमा किन्ने गरेर वर्तमान सरकारले नालायकीपन देखाएको आरोप लगाएका छन्। कपिलवस्तुको तौलिहवामा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा यस्तो बताएका हुन्। स्थानीय तहको निर्वाचन नजिकिएको छ। दलका नेता कार्यकर्ताहरू प्रमुख एवं अध्यक्ष पदमा आफ्नो दावेदारी प्रस्तुत गरिरहेका छन्। यस्तो भिडमा स्वाभाविक रूपमा प्रमुख वा अध्यक्ष पदमा जान सक्ने उपप्रमुख वा उपाध्यक्ष बनेका महिलाहरूको आवाज भने मधुरो छ। यस्तो किन भएको होला? देशका 753 स्थानीय तहमध्ये नगर स्तरमा 7 र गाउँपालिकामा 11 गरी 18 वटामा प्रमुख वा अध्यक्ष पदमा महिला छन्। 700 स्थानीय तहमा महिला उपप्रमुख छन्। उपाध्यक्ष वा उपप्रमुख भनेको प्रमुखका लागि तयारी पनि हो। उनीहरूमध्ये कयौंले प्रमुखको जिम्मेवारी निभाउन सक्ने क्षमता बनाएका छन्, तर करिब 5 वर्षदेखि उपप्रमुख वा उपाध्यक्ष भएका स्थानमा उनीहरूलाई नै प्रमुख बनाउने बारे चर्चा नै छैन। आफू आपत्त रहेको राजनैतिक दलले कार्य मूल्याङ्कन गरौँ, विश्वास गरौँ र त्यो हिसाबले जिम्मेवारी दियो भने सबै त म भन्न सक्दिनँ। धेरै जसो उपप्रमुख उपाध्यक्षहरू अब प्रमुख अथवा अध्यक्षमा आउने हिसाबले त्यो किसिमको नेतृत्व विकास गरेको चाहिँ अवस्था छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहका उपाध्यक्ष वा उपप्रमुखलाई न्याय निरूपणको अधिकार दिएको छ। योजना तथा कार्यक्रम अनुगमन र योजना तर्जुमा उपसमितिको संयोजक पनि उपाध्यक्ष वा उपप्रमुख नै हुन्। यसबाहेक अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार उपप्रमुख अर्थात् उपाध्यक्षले गर्दै आएका छन्। केही उपप्रमुखहरूले आफ्नो यही अनुभवको सदुपयोग गर्न स्थानीय तहमा प्रमुख आफूलाई दिनुपर्ने माग गरेका छन्।
युवाका सवाल छ, बालबालिकाका सवालहरू छन्, त्यसलाई सम्बोधन गर्न यो नगरपालिका यो 5 वर्षमा चाहिँ सबल भएन, सक्षम भएन। यो कारणले गर्दाखेरि पनि ती एजेन्डाहरूलाई इस्ट्याब्लिस गर्न, त्यो एजेन्डा अनुसार उहाँहरूको सहभागितालाई चाहिँ संस्थागत गर्न चाहिँ एकपटक उपप्रमुखले प्रमुखको जिम्मेवारी पाए भने गर्न सक्छ। मेरो आफ्नो अनुभव छ, म प्रमुख छ, म प्रमुखको दावेदार पनि हो। तर अब पार्टीको डिसिजनमा आफू व्यक्तिले मात्रै गर्नु होइन, पार्टीको डिसिजन हुन्छ। निर्वाचन आचार संहिता जस्तो सुकै बने पनि राजनीतिक दलबाट टिकट लिनदेखि मतदाता रिजाउन समेत पाइला पाइलामा रकम खर्च गर्नुपर्ने बाध्यता छ। आफ्नो नाममा जायजेथा र सम्पत्ति नभएका धेरै महिला नेता यस्तो भड्किलो र खर्चिलो निर्वाचन प्रक्रियामा भाग लिन सक्दैनन्। बढीभन्दा बढी पैसा खर्च गरोस् त्यस्तो सोच हुन्छ, तर महिलाको पास त त्यति पैसा छैन, कहाँबाट ल्याउँछ? उसले त्यो गहना बेच्न पनि आफ्नो श्रीमान र आफ्नो परिवारलाई सोध्नुपर्छ, जग्गा पनि उसको नाममा हुँदैन, भए पनि उसलाई उसको परिवारले आदेश दिएपछि मात्र गर्न पाइन्छ। अनि ऊ भ्रष्टाचारी पनि गर्दैन। अनि कहाँबाट त्यति पैसा ल्याउँछ भन्दाखेरि अलि चुनौती छ। मेयरको टिकट अगर पाएपछि खर्चा त बढ्छ। कतिपयले स्थानीय तहका बहालवाला उपप्रमुखलाई आगामी चुनावमा प्रमुखको दावेदारका रूपमा राखे पनि अधिकांश दलले स्थानीय तहमा उपप्रमुख रहिसकेका महिलालाई प्रमुखका रूपमा प्रोत्साहित गरेका छैनन्। त्यसो त उपाध्यक्ष वा उपप्रमुख बनिसकेका महिला आफैले पनि बलियो दावेदारी प्रस्तुत गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर, पहलमान गर्ती, सविता जीसी र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तहको नेतृत्वमा महिला सहभागिता बढाउन के गर्नु पर्ला? जनताको आवाज महिलाहरूले आफै नेतृत्व लिनका लागि आफू पनि सक्षम बन्नु पर्यो। संविधानमा महिलाहरूलाई पनि प्रमुखमा राख्ने व्यवस्था गर्नुपर्छ। संख्या पुर्याउनको लागि मात्रै नभनिकन देश निर्माणमा टेवा पुग्ने तरिकाले अगाडि लैजानु पर्यो। महिलाको सहभागिता बढाउन राजनीतिक दलहरूले पहिलो प्राथमिकता दिनुपर्छ। उपप्रमुखमा मात्रै सीमित राखिएको हुनाले त्यो चाहिँ आरक्षण क्षेत्र सहितको कोटा छुट्याइदिएको भए महिलाहरूलाई चाहिँ प्रतिस्पर्धा गर्नको लागि सजिलो हुन्थ्यो। संविधानमै संशोधन गरेर महिलाहरू निश्चित प्रतिशतमा मुख्य पदहरूमा राख्नुपर्ने प्रावधान गरियो भनेदेखि पुरुषहरूले पनि अवसरहरू दिनु पर्यो। जतिसक्दो बढी समावेशीकरण गर्न सक्नुपर्छ। विभिन्न आमा समूहहरू छन् हाम्रा वडाहरूमा, आमा समूहहरूमा छलफल गराउने चुनाव भोट सम्बन्धी। पालिका अध्यक्ष, मेयरको पदमा अनिवार्य रूपमा महिलाको उपस्थिति गराउनुपर्छ। विशेष गरेर दलले नै सोच्नुपर्छ। राज्यबाट नै महिला कोटाको थप व्यवस्था गर्नुपर्छ। महिलाहरूलाई अहिले पनि तेस्रो दर्जाको नागरिक सर हेरिन्छ प्रत्येक पार्टीमा। पार्टीका चाहिँ जुन नेताहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँहरूले विवेक पुर्याउनु पर्छ। पुरुषहरूले महिलाहरूलाई खुलेर राजनीति गर्ने वातावरण बनाइदिनु पर्यो। पुरुषहरूले पनि त्यो नारामा मात्रै नभइकन आसन, भाषण र शासन हरेक ठाउँमा चाहिँ महिलाहरूलाई अगाडि बढाउनु पर्यो। सामान्यतः विकास भनेकै भौतिक पूर्वाधारलाई निर्माणलाई बुझ्ने गरिएको छ। सडक, खानेपानी, विद्युत, सिँचाइ लगायतका विषय मात्रै विकासको सूचीमा पर्ने गरेका छन्। शिक्षा, स्वास्थ्य, सञ्चार, वातावरण संरक्षण, गरिबी निवारणका साथै असल शासन पनि विकासका सूचक हुन् भन्नेमा राजनैतिक दलहरू स्पष्ट नहुँदा सामाजिक मुद्दा ओझेलमा पर्ने गरेका छन्। नजिकै गरेको स्थानीय तहको निर्वाचनको एजेन्डा बनाउने क्रममा पनि दलहरूले यस्ता विषय उठान गरेको पाइँदैन। सुदूरपश्चिममा 51% बालविवाह गर्ने गरेको तथ्याङ्क छ। छाउपडीका कारण अहिले पनि महिलाले ज्यान गुमाइरहेका छन् भने सम्बन्ध विच्छेदका घटनामा कमी आएको छैन। तर स्थानीय तहको निर्वाचन आउनै लाग्दा राजनीतिक दलहरूले यस्ता विषयलाई चुनावी मुद्दा बनाएका छैनन्। भौतिक विकासका मुद्दाले प्राथमिकता पाउने गरे पनि सामाजिक मुद्दा ओझेलमा पर्ने गरेको देखिन्छ। यहाँको बालविवाह, बहुविवाहदेखि लिएर छाउपडी कुप्रथालाई अन्त्य गर्नको लागि सम्पूर्ण राजनीतिक दलहरूले आफ्ना एजेन्डाहरू अगाडि सारोस्। बालविवाह, छाउपडी जस्ता विकृतिले समाजलाई विभाजित गरे पनि दलहरूले यस्ता मुद्दालाई एजेन्डाका रूपमा उठाउन सकेका छैनन्। शिक्षा, स्वास्थ्य, सञ्चार, वातावरण संरक्षण, गरिबी निवारणका साथै असल शासन पनि विकासका सूचक हुन् भन्ने कुराहरू दलले बुझ्नुपर्ने देखिएको छ। सबै विकास निर्माण सम्बन्धी मात्रै कुरा गर्ने, सामाजिक जागरणमा कहीँनिर कसैले यदाकदा कहीँनिर गर्यो पनि धेरै मुद्दाहरू त्यस्ता भएनन्। सामाजिक रूपान्तरण नभई मुलुकमा समृद्धि सम्भव छैन। सामाजिक रूपान्तरण गर्ने अभिभारा बोक्नुपर्ने दलहरू सडक निर्माणदेखि पुलपिलसा निर्माणकै मुद्दामा अल्झिरहेका छन्। समाजमा व्याप्त कुरीति अन्त्य गर्न सामाजिक विकासका मुद्दालाई एजेन्डा बनाउनु पर्नेमा स्थानीय दलहरूले पनि खासै पहल गरेको पाइँदैन। कान्तिपुर समाचारका लागि बाजुराबाट
प्रेम रौलेका साथ वरुण पनेरू, डडेलधुरा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अत्यावश्यक वस्तुको ढुवानी रोक्ने व्यवसायीमाथि कारबाही नहुनुलाई के भन्नुहुन्छ? ए निरीह सरकार, बी व्यवसायीको दादागिरी, सी सिन्डिकेटको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए निरीह सरकारमा 43%, बी व्यवसायीको दादागिरीमा 27% र सी सिन्डिकेटको परिणाममा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सामाजिक मुद्दा दलहरूको प्राथमिकतामा किन नपरेको होला? ए हेलचक्राइको हद, बी पूर्वाधार मात्रै विकास बुझेर र सी दबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारी सेवा प्रवेश गर्ने चाहना कति धेरैमा छ भन्ने उदाहरण शिक्षक सेवा आयोगले खुलाएको विज्ञापनलाई हेर्दा नै पर्याप्त हुन्छ। आयोगले 17,455 सामुदायिक शिक्षक माग गरेकोमा करिब 14 गुणा बढी अर्थात् 2,34,000ले आवेदन दिएका छन्। 4 वर्षपछि खुला गरिएको विज्ञापनको परीक्षा भोलिबाट हुँदैछ। मागभन्दा अत्याधिक धेरै आवेदन पर्नुले सरकारी सेवाप्रतिको आकर्षणसँगै बेरोजगारी दर पनि बढेको देखाउँछ। देशभरका सामुदायिक विद्यालयमा 17,455 शिक्षक रिक्त छन्। प्राथमिक तहमा 13,279 रिक्त शिक्षकका लागि 1,15,351 जनाले आवेदन दिएका छन्। निम्न माध्यमिकमा 2,606 शिक्षकका लागि 88,519 र माध्यमिक तहमा 1,552 सिटका लागि 36,582 जनाले आवेदन दिएका छन्। पहिलो चरणमा वस्तुगत, त्यसपछि विषयगत, तेस्रोमा अन्तर्वार्ता र चौथोमा प्रयोगात्मक परीक्षाबाट छानिएका मात्र शिक्षकका लागि योग्य हुनेछ। धेरै ठुलो सङ्ख्यामा शिक्षित व्यक्तिहरू, युवाहरू बेरोजगार हुनुहुन्छ र त्यसको लागि ठुलो सङ्ख्यामा आवेदन भर्नुभएको छ भनेर त्यसरी इन्टरप्रेट गर्न पनि सकिन्छ। दोस्रो चाहिँ शिक्षण पेसामा अहिले आकर्षण बढिरहेको छ। परीक्षामा रौतहतका 75% शिक्षक नै सहभागी हुने भएपछि शिक्षा विकास तथा समन्वय इकाइले 6 दिन विद्यालय बन्द गर्न स्थानीय तहलाई सिफारिस गरेको छ। तर अभिभावकले भने परीक्षाका नाममा विद्यालय बन्द गर्नु गलत भएको बताउँछन्। रौतहट जिल्लाभरि कार्यरत अधिकांश शिक्षकहरू परीक्षा हुने भएकोले शिक्षक पेसागत सङ्घ सङ्गठनद्वारा गरिएको सिफारिससँगै सम्बन्धित पालिकासँग समन्वय गरी वर्षै विधाबाट कटा हुने गरी विद्यालयको अध्यापन बन्द गरिएको छ। सबै शिक्षकहरू जाने होइन, त्यस कारणले गर्दा विद्यालयको पठन पाठन बन्द गरेर विद्यार्थीहरूलाई नपढाएर अनि परीक्षाको नाममा विद्यालय बन्द गर्नु उचित छैन, गर्नु हुँदैन। सामुदायिक विद्यालयमा विज्ञान, गणित र अङ्ग्रेजी विषयमा धेरै शिक्षक अभाव छ। विद्यालय शिक्षामा नयाँ जनशक्तिको प्रवेशले खस्किँदै गएको गुणस्तरमा सुधार हुने आयोगको दाबी छ। शिक्षकहरू हामी सधैँ भन्ने गर्छौँ, मुलुकको लागि एउटा गुणस्तरीय शिक्षा अपरिहार्य आवश्यकता हो र त्यो गुणस्तरीय शिक्षाको सुनिश्चितता कहाँबाट हुन्छ भन्दाखेरि एउटा योग्य, कुशल र क्षमतावान शिक्षकबाट मात्रै हुनसक्छ भन्ने त्यो मान्यता शिक्षक सेवा आयोगले राखेको छ। शिक्षक सेवा आयोगले रिक्त शिक्षकमा हरेक वर्ष खुल्ला प्रतिस्पर्धा मार्फत शिक्षक नियुक्ति गर्न सकेको छैन। यसले पनि विद्यालयहरूमा शिक्षकको अभाव हुने र शैक्षिक गुणस्तरमा पनि नकारात्मक असर पर्ने गरेको छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म देशैभर टाइफाइड विरुद्धको खोप दिने भएको छ। 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिकालाई खोप दिन लागि हो। यो 77 वटै जिल्लाका खोप केन्द्र मार्फत दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा वर्षेनी 15 वर्ष मुनिका प्रति 1 लाखमा 11,000लाई टाइफाइड सङ्क्रमण देखिने सरकारी तथ्याङ्क छ। यो टाइफाइडको खोप विभिन्न देशहरूमा लगाइराखेको खोप हो। यो पूर्णतः सुरक्षित खोप पनि हो। यसमा कुनै पनि प्रकारका क्लिनिकल ट्रायल गर्नुपर्ने अवस्था पनि देखिएको छैन र यो क्लिनिकल ट्रायलको आधारमा लगाइएको पनि छैन।
सुक्खा मौसम सुरु भएसँगै आगलागी र डढेलो लाग्ने क्रम बढ्दो छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज एकै दिन देशभरका 84 स्थानमा डढेलो लागेको छ। पछिल्लो समय दैनिक 10 देखि 15 स्थानमा डढेलोका कारण आगलागी भइरहेका छन्। सुक्खा मौसममा मानवीय लापरवाहीका कारण धेरै ठाउँमा डढेलो लाग्ने र त्यो अनियन्त्रित हुँदा आगलागीका घटना हुने गरेको छ। डढेलोको जोखिम अझै 1.5 महिना कायम रहने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अहिले देश पुरै धुवाँले ढाकेको छ, जबकि फायरको पिक सिजन उच्च बिन्दु आउन त बाँकी नै छ, जुन चाहिँ वैशाखको दोस्रो हप्तातिर हुन्छ। अब त्यो बेलासम्म त यो डढेलोले अझ विकराल रूप लिन सक्छ। विगतमा त्यो ट्रेन्ड थियो। अर्थ र विकास। स्थानीय तह निर्वाचनमा काठमाडौँमा सबैभन्दा बढी 46 दलको चुनाव चिन्ह रहेको मतपत्र बन्ने भएको छ। निर्वाचन आयोगले जिल्लागत विवरण बुझाएका दलहरूलाई पार्टीकै निर्वाचन चिन्ह दिने निर्णय गरेपछि सबैभन्दा धेरै दल काठमाडौँमा हुनेछन्। सबैभन्दा कम मनाङ र मुस्ताङमा 11 दलले दलीय चिन्ह प्राप्त गरेका छन्। अब आयोगले दलहरूको चुनाव चिन्ह र स्वतन्त्रका लागि आवश्यक पर्ने थप चिन्ह सहितको मतपत्रको ढाँचा तत्काल टुङ्गोमा पुर्याउनेछ। मिनिमम 5 दल भएको ठाउँमा 6-5 11 भयो। 11 प्लस स्वतन्त्रलाई दिनु पर्यो। त्यसको आधारमा अब डिजाइनरले आयोगले स्वतन्त्रलाई कति चाहिँ नि अनुमान गर्ने त्यो पनि आयोगले अनुमान गर्छ। यो एउटा निर्णय भयो। 6 को स्वतः छ, त्यसका आधारमा स्वतन्त्रको पनि एउटा अनुमान गरेर अनि मतपत्रको डिजाइन हुन्छ। अब 1-2 दिनभित्र त हामीले छपाई नै सुरु गर्छौँ। विदेशी रोजगारदाताले 1 महिनापछि नेपालबाट सोझै श्रमिक लिन पाउने भएका छन्। नेपालबाट श्रमिक लैजान चाहने रोजगारदाताले विदेश स्थित नेपाली नियोगबाट अनुमति लिनुपर्ने व्यवस्था खारेज गर्न लागि हो। मागपत्र प्रमाणीकरणका नाममा खाडीमा रहेका नेपाली नियोगका कर्मचारीले आर्थिक मोलमलाइ गरेको र प्रक्रिया झन्झटिलो बनाएको गुनासो बढेपछि सरकारले प्रमाणीकरणको व्यवस्था खारेज गर्न लागेको हो। अब रोजगारदाताले सोझै वैदेशिक रोजगार विभागले अनलाइन प्रणालीमा मागपत्र पेश गर्ने व्यवस्था मिलाइने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले बताए। यसलाई चाहिँ अपडेट गरेर हामीले छिटोभन्दा छिटो करिब 1 महिना लाग्ला कि एकदम ढिलोमा 1 महिनामा चाहिँ अब हामीले जुन राजस्व तिर्नुपर्छ त्यहाँको चाहिँ नियोगलाई तिर्नुपर्ने राजस्व पनि अनलाइन मार्फतै तिराउने र सँगसँगै त्यो चाहिँ एमएससी धाइरहनु नपर्ने। अब रोजगारदाताले चाहिँ आफ्नै चाहिँ अफिसमा बसेर डिमान्ड चाहिँ नेपाल पठाउन सकिने त्यो प्रक्रिया छिटोभन्दा छिटो गर्ने। वैदेशिक रोजगारीमा नक्कली मागपत्र देखाएर श्रमिक ठगिएको गुनासो आएपछि तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले प्रमाणीकरणको व्यवस्था गरेका थिए। प्रमाणीकरणको व्यवस्था हटाउन वैदेशिक रोजगार व्यवसायी सङ्घ सङ्गठित रूपमै लागेको थियो। यस्तै मन्त्रालयले एकपटक वैदेशिक रोजगारीमा गई पुनः त्यही देश जाने श्रमिकलाई अभिमुखीकरण तालिम लिनु नपर्ने व्यवस्था गरेको छ। बीमा क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा बढेपछि बीमा समितिले कम्पनीहरूको सङ्ख्या घटाउने रणनीति अपनाएको छ। 4 वर्ष अघि भट्टाभट लाइसेन्स बाँडेको समितिले कहिले मर्जर निर्देशिका संशोधन त कहिले पुँजी बढाउने निर्णय गरेर बीमा कम्पनीको सङ्ख्या घटाउने प्रयास गरिरहेको छ। समितिले हाल मात्रै जीवन बीमा कम्पनीहरूको चुक्ता पुँजी 5 अर्ब र निर्जीवन बीमा कम्पनीको 2.5 अर्ब पुर्याउने निर्णय गरेको छ। यसअघि जीवन बीमा कम्पनीहरूले 2 अर्ब र निर्जीवन बीमा कम्पनीहरूले 1 अर्ब रुपैयाँ पुँजी कायम गर्नुपर्ने व्यवस्था थियो। अब पुँजी वृद्धिका लागि कम्पनीहरूले 1 महिनाभित्रै कार्ययोजना पेश गर्नुपर्नेछ। साथै यस्तो निर्णय कम्पनीहरूले 2079 चैत मसान्तसम्म कायम गरिसक्नुपर्नेछ। केही समय अघि मात्रै बीमा समितिले कम्पनीहरूलाई मर्जरमा जान प्रोत्साहन गर्नका लागि मर्जर नीतिमा 8 वटा सुविधा थप गरेको थियो। र बीमाको पहुँच पनि बढाउने र स्वस्थ प्रतिस्पर्धा अस्वस्थ प्रतिस्पर्धा र स्वस्थ प्रतिस्पर्धामा जाने हुनाले हामीले पुँजी बढाउनुपर्छ भनेर हामीले अध्ययन गऱ्यौँ र पुँजी बढाउने सिलसिलामा हामीले चाहिँ हाम्रो बीमा समितिको मुख्य ध्येय भनेको चाहिँ हामीले अघि केही महिना अगाडि हामीले मर्जरको निर्देशिका पनि हामी जारी गरिसकेका थियौँ। त्यहाँ सुविधाहरू थप गरिसकेका थियौँ। अहिलेको हामीले पुँजी बढाउनु भनेको मुख्य लक्ष्य भनेको चाहिँ बीमा कम्पनीलाई मर्जरमा लान नै हामीले सङ्ख्या घटाउनलाई नै पुँजी ठुलो पुँजी चाहिन्छ भनेर मर्जरमा लानुपर्छ भनेर हामीले यो उद्देश्य लिएर यसलाई चाहिँ हामीले निर्णय गरेका हौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले विजयी सुरुवात गरेको छ। नेपालले पहिलो खेलमा पपुवा न्युगिनीलाई 15 रनले हराएको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 183 रनको योगफल बनाएको थियो। तेस्रो ओभरमा ओपनर कुशल भुर्तेललाई गुमाएपछि आसिफ शेख र रोहित पौडेल मिलेर 80 रनको साझेदारी गरेका थिए। आसिफ 43 रनमा आउट भयो भने रोहितले 34 रनको पारी खेले। सुरुवात राम्रो गरे पनि तल्लो क्रमका ब्याट्सम्यानले भने त्यसलाई निरन्तरता दिन सकेनन्। त्यसपछि आएका आरिफ शेखले 31 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले गतिलो रन बनाउन सकेनन्। करण केसीले 14, कुशल मल्लले 11, लोकेश बमले 5, दिपेन्द्र सिंह ऐरीले 4 रन जोडे। सोमपाल कामी र कप्तान सन्दीप लामिछानेले 1-1 रन थपे। एली नाओ, चार्ड सोपर र चार्ल्स अमिनीले 2-2 विकेट लिए। नोर्मान भानुआ र राइली हेकुरेले 1-1 विकेट लिए। जवाबमा उत्रिएको पपुवा न्युगिनी अन्तिम ओभरमा सबै विकेट गुमाएर 168 रनमा समेटियो। नोर्मान भानुआले 52 रनको अर्धशतकीय पाली खेले पनि टिमको जितका लागि भने पर्याप्त भएन। तल्लो क्रमका 3 ब्याट्सम्यानले खाता खोल्न नसकेपछि जित नेपालको पक्षमा गएको हो। पपुवा न्युगिनीलाई सस्तैमा रोक्न सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिँदा अविनाश बोहराले 2 तथा सोमपाल कामीले 1 विकेट लिए। त्यसअघि ट्यु मैदानमै भएको पपुवा न्युगिनी विरुद्धको 2 खेलको एकदिवसीय सिरिज भने नेपालले गुमाएको थियो। 8औं संस्करणको प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबल प्रतियोगिताको उपाधि भारतको हरियाणा स्पोर्ट्स क्लबले जितेको छ। नेपालगञ्ज स्थित कबड हलमा भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हरियाणाले उपाधि हात पारेको हो। प्रतिस्पर्धात्मक बनेको पहिलो सेट हरियाणाले 26-24 ले आफ्नो पक्षमा पार्न सफल भएको थियो। एक समय 18-24 ले पछि परेको अवस्थामा लगातार 6 अङ्क जोड्दै पहिलो सेटको नतिजा आफ्नो पक्षमा बनाएको हो। दोस्रो सेट 25-21 र तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पार्दै उपाधि जित्न सफल बन्यो। उपाधिसँगै हरियाणाले 5 लाख रुपैयाँ जितेको छ भने पुलिसले 2,50,000 मा चित्त बुझाएको छ। चितवनमा जारी राष्ट्रिय महिला लिगमा विभागीय टोली एपीएफ फुटबल क्लब र धनगढी उपमहानगरपालिका विजयी भएका छन्। भरतपुर 19 स्थित शारदानगर खेल मैदानमा भएको खेलमा एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। एपीएफको जितमा प्रीति राईले 51औं मिनेटमा र सावित्रा भण्डारीले दोस्रो हाफको अतिरिक्त समयमा गोल गरिन्। दोस्रो हाफमा वैकल्पिक खेलाडीका रूपमा मैदानमा प्रवेश गरेकी सावित्राको सहयोगमा प्रीतिले आकर्षक गोल गर्दै टिमलाई अग्रता दिलाएकी छिन्। यस्तै अर्को खेलमा धनगढीले चन्द्रपुर नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गर्यो। चन्द्रपुरकी रञ्जित थोकरले पहिलो हाफको 43औं मिनेटमा गोल गर्दै अग्रता दिलाएकी छिन्, तर खेलको 48औं मिनेटमा धनगढीकी बिर्सना चौधरीले गोल गर्दै खेललाई बराबरीमा ल्याइन्। त्यसको 1 मिनेटपछि नै चन्द्रा भण्डारीले गोल गर्दै धनगढीको 2-1 गोलको जित सुनिश्चित बनाएकी हुन्। नेपाल पुलिस क्लब दमक गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पुलिसले क्यामरुनको क्लब एभिनियर एफसीलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै दमक गोल्ड कपको सेमिफाइनल समीकरण समेत पुरा भएको छ। झापाको दमकमा भएको खेलको निर्धारित 90 मिनेटमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल टाई ब्रेकरमा धकिलिएको थियो। एभिनियरका मार्शल, वेल, टोएड र मार्टिनले गोल गरेका थिए भने तर जोस्पिनको प्रहार पोलमा लागेर फर्किएको थियो। अब पुलिस फाइनल प्रवेशका लागि गोर्खा बोइज क्लबसँग भिड्नेछ। अर्को सेमिफाइनल खेल मनाङ मर्स्याङ्दी क्लब र माने भन्ज्याङ फुटबल क्लब दार्जिलिङ बीच हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।